प्रेम आलेले चाहिँ गरेको व्यवहारद्वारा चाहिँ म चाहिँ अलि भएर अब यो राजनीतिमा सक्रिय हुनु पर्यो भन्ने कुरा गर्नुभयो। यो चाहिँ यसरी चाहिँ एउटा आले उफ्रिँदैमा तपाईँ चाहिँ यसरी चाहिँ चाहिँ गर्नु त राम्रै हो, तर त्यो पछि अलि भएर चाहिँ लाग्नु चाहिँ त्यति अलि सैद्धान्तिक रूपमा अलि व्यावहारिक रूपमा चाहिँ नहोला कि भन्ने हाम्रो ऊ हो। तर अलि भित्रैबाट आउनुपर्ने, मनैबाट आउनुपर्ने यो एउटा दर्शनै हुनुपर्ने हो कि के हो? प्रश्न पार्दिनु तपाईँले। यो पहिला कुरो प्रश्नको लागि विश्वास थापाजीलाई धेरै धन्यवाद छ। कुरा के हो भने संस्कृति मन्त्री प्रेम आलेजीसँगको जुन त्यो व्यवहार उहाँको र क्रिस्चियन समुदायको म त प्रतिनिधि बनेर त्यहाँ हाम्रो त एउटा ज्ञापन पत्र प्रस्तुत गर्नलाई अथवा हाम्रो संस्कृति मन्त्रालयसँग भएको सहमतिलाई कार्यान्वयन गराउने कुरोमा हामी त्यहाँ पुगेका थियौँ। उहाँको जुन व्यवहारले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायको राजनीतिमा पहुँच हुनुपर्छ। मैले क्रिस्चियन पार्टी भन्न खोजिरहेको छैन। पवित्र बाइबल पढ्नेहरू, जो ख्रिस्ट येशूमाथि विश्वास गर्नेहरू चाहिँ राज्यको नीति नियम सञ्चालन गर्ने ठाउँमा पुग्नु पर्दो रहेछ भन्ने कुरो मैले महसुस गरेँ। र जसले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायभित्र रहेर चाहिँ राजनीतिमा भूमिका खेलिरहनुभएका र खेल्न खोज्ने वातावरणको चाहिँ सिर्जना गरिदिनु चाहिँ आजको आवश्यक हो भन्ने महसुस गरिएको हो। र त्यही अनुसार हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको पनि हाम्रो 14औं राष्ट्रिय भेलाद्वारा पनि हामीले राजनीति गर्नको लागि सबै पदाधिकारी स्वतन्त्र हुने जुन एउटा चाहिँ प्रस्ताव हामीले पारित गऱ्यौँ। र विभिन्न पार्टीमा लागेका विभिन्न चाहिँ राजनीतिक दलहरूसँग आबद्ध भएका हाम्रा क्रिस्चियन समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई अझै एउटा चाहिँ अभिप्रेरित गर्ने, उहाँहरूलाई चाहिँ एउटा उत्साहित बनाउने वातावरण सिर्जना गर्न चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको महत्त्वपूर्ण भूमिका हो भन्ने कुरा हामीलाई लागेर यो राजनीतिक एउटा छलफलको वातावरणको सिर्जना गर्नुपर्छ भन्ने हामीलाई लागेको हो। भनेपछि यो चाहिँ के अब यो जुन माहौल छ नि, यो माहौलले चाहिँ तपाईँले सोचेअनुसार भन्न एउटा चाहिँ अब समुदायले चाहेअनुसार होला जस्तो लाग्छ कि वा फेरि चाहिँ मोडिने फेरि गाँठो पर्ने हुन्छ के जस्तो लाग्छ तपाईँलाई? होइन, यस्तो हो। कुरा के हो भन्दा अहिले मैले देख्दाखेरि एक हिसाबले 4वटा पार्टी भन्दा पनि हुन्छ। हाम्रो स्वतन्त्र पार्टीको प्रतिनिधि हाम्रो वीरबहादुर तामाङजी लगायतको मुक्ति आन्दोलन, मसिया पार्टी अनि जनजागरण पार्टी कम्तीमा पनि एकै ठाउँ बसेर छलफल त भयो नि त। सबै कुराहरू विचारहरू सुनियो। कसरी किन नमिलेको रहेछ विगतका चाहिँ अनुभवहरू पनि हाम्रो डाक्टर जयन्तज्यूबाट चाहिँ सुनियो। धेरैले यो कुरा बुझेका थिएनन्। त्यसले गर्दाखेरि कम्तीमा पनि एउटा एकताको एउटा प्रयासमा त अगाडि बढ्यो नि त। त्यसले गर्दाखेरि यो विचार समूहलाई पनि धन्यवाद छ, जुन खालको एउटा वातावरण सिर्जना भयो। तपाईँ देखिहाल्नुभयो सबैको अभिव्यक्तिहरू, सबैको विचारहरू सुनिसक्यो। भन्न त सबैजनाले राम्रै भने जस्तो लागेको हुन्छ, तर सुन्नेहरूले मूल्याङ्कन त गरेका छ नि त, कसको भित्र के रहेछ, किन नमिलिरहेको रहेछ, को कस्ता रहेछन्, किन पार्टीमा लागेका रहेछन् भन्ने कुरा त सबैले मूल्याङ्कन गरिरहन्छन् नि त, गर्ने छन्। त्यसले गर्दाखेरि कम्तीमा पनि यसरी एउटा चाहिँ सँगै बसेर चाहिँ छलफल गर्ने एउटा वातावरण सिर्जना भयो। र म त फेरि के भन्न चाहन्छु भन्दा यहाँ चारै पार्टीका चारैवटा चाहिँ अब समूहहरूलाई फेरि हाम्रो डाक्टर जयन्तज्यूले नै संयोजन गरेर अब चाहिँ पार्टीको प्रतिनिधि नभएर कम्तीमा पनि एउटा पार्टीको 5 जनासम्म प्रतिनिधि सँगै बसेर एउटा चाहिँ विचारको विषयमा, सिद्धान्तको विषयमा, दर्शनको विषयमा, जस्तो चाहिँ सङ्गठनात्मक संरचनाको विषयमा सबैजना, मैले त फेरि दोहोऱ्याएर भन्छु कि
यो एउटा यति ठुलो एउटा चाहिँ महान एउटा काममा चाहिँ हामी लाग्दैछौँ भनेदेखि एउटा चाहिँ रात दिन नभनिकन 2 रात 4 रात 7 रात 2 हप्ता 4 हप्ता किन नहोस् सम्पूर्ण काम छोडेर अब यसको विषयमा घनीभूत रूपले छलफल गर्नुपर्छ र जुन खालको एउटा चाहिँ सबै विषयमा समझदारी गरेर चाहिँ हामीले सबै मण्डलीहरूलाई आह्वान गर्नुपर्छ कि प्रार्थना गर्ने मण्डलीहरूले प्रार्थना गरिदिनुहुन्छ, सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्नेले सहयोग गरिदिनुहुन्छ, राजनीति गर्न चाहने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू चाहिँ आबद्ध हुनुहुन्छ यो समूहमा। त्यसले गर्दाखेरि यस्तो खालको एउटा माहौल सिर्जना गरेर जान जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको जुन अहिले तपाईँले जुन भूमिका रोल खेल्दै हुन्छ क्रिस्चियन समुदायमा, जुन तपाईँको जुन लेगेसी छ, तपाईँको जुन प्रभाव छ क्रिस्चियन समुदायमा, नेपाली भाषी बोल्नेको समुदायमा, अहिले जुन तपाईँको इन्ट्री हुँदैछ राजनीतिकमा, जुन तपाईँलाई आफ्नो चाहिँ क्यारियर राजनीतिक क्यारियर एउटा बनाउँदै हुनुहुन्छ, वा समुदायको लागि भन्नुहोस् वा तपाईँ आफ्नै लागि भन्नुहोस्, पार्टीको लागि, यो तपाईँ ढिलो हुनुभएको होइन, अलिक चाँडो हुनुपर्छ नि तपाईँ त। अहिले मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि राजनीतिक पार्टीको त म 42 सालदेखिकै कुनै पार्टीको सदस्य थिएँ। म पदै पाउनको लागि, मन्त्री हुनको लागि, सांसद हुनको लागि भइदियो भए निरन्तर कुनै एउटा पार्टीमा लागिरहन्थेँ। अहिले पनि म तपाईँको चाहिँ त्यो हैसियतको मान्छे हो कि म एउटा चाहिँ सांसद हुने अथवा चाहिँ मन्त्री हुने मेरो उद्देश्य त्यो थियो। मैले त्यो चाहिरहेको छैन। म सिङ्गो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गर्दै यो देशलाई, नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्दै यो देशलाई एउटा समृद्ध राष्ट्र बनाउनको निम्ति मैले योगदान गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ प्रष्ट रूपले चाहिँ मेरो विचार हो। र अघि नै पनि मैले भने यहाँनिर कुनै पनि पदको विषयको प्रश्न होइन। यहाँनिर तपाईँको चाहिँ हामी एउटा चाहिँ ओपनली चाहिँ तपाईँको चाहिँ एउटा विचारको हिसाबले, दर्शनको हिसाबले, राजनीतिक क्षमताको हिसाबले सबै कुराको तुलना गरेर चाहिँ एउटा चाहिँ नेतृत्व लिनु पर्यो। त्यहाँ अन्य आवश्यक काम गर्नेले काम गर्नु पर्यो। एक्लै व्यक्ति के पनि गर्न सकिँदैन, सबै मिलेरै गर्न सकिन्छ। र सबै मिल्ने हो भनेदेखि नेपाली क्रिस्चियन समुदायको एकलौटी भोटलाई तपाईँको चाहिँ एकै ठाउँ हाल्न हामीले सक्ने हो भनेदेखि दुईवटा अवसरहरू छ। पहिलो अवसर क्रिस्चियन समुदायको एकमुष्ट भोटले चाहिँ हाम्रा मान्छेहरूले चाहिँ जो राज्यको नीति नियम सञ्चालन गर्ने ठाउँ पुग्नुहुन्छ। दोस्रो कुरा के हो भन्दा विभिन्न पार्टीमा लागेको, मैले अघि नै पनि भने, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ समाजवादी दलहरूमा लागेको जुन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब क्रिस्चियन समुदायले चाहिँ उनीहरू एकतामा अगाडि बढे, उनीहरूले नै पार्टी खोले भनेपछि अब क्रिस्चियनलाई चाहिँ टिकट दिनुपर्छ, क्रिस्चियनलाई जिताउनुपर्छ अनि क्रिस्चियनको भोट आउँछ भन्ने खालको चाहिँ राजनीतिक पार्टीहरूसँग एउटा विकास हुन्छ भने अर्को कुरा के हो भन्दा क्रिस्चियनको माग सम्बोधन गरिदिनुपर्छ है भन्ने कुरा एउटा चाहिँ यसले सन्देश दिन सक्छ। त्यसले गर्दाखेरि सबैजनाको एकता प्रदर्शन गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ पब्लिक फिगर हुनुहुन्छ, तपाईँ क्रिस्चियन समुदायको अभियन्ता पनि हुनुहुन्छ, यहाँ सबैजना तपाईँहरू अभियन्ता हुनुहुन्छ। तर तपाईँहरूले जुन क्रिस्चियन समुदायलाई लिड गर्दै हुनुहुन्छ नि, एक ठाउँमा पुर्याउने तपाईँहरूको चाहना, योजना संस्थाहरूको, तर तपाईँ आफै अभियन्ताहरू राजनीतिमा लाग्दाखेरि जो दूर दराजका मण्डलीहरू छन् ती मण्डलीहरूलाई अप्ठ्यारो पर्न सक्छ नि। राजनीतिक आस्थाको कारणले तपाईँहरू चाहिँ राजनीतिमा गएको कारणले चाहिँ अब विभिन्न राजनीतिक दलहरूले वा भूमिगत सङ्गठनहरू चाहिँ मण्डलीलाई अप्ठ्यारो पर्ने देखिन्छ। यसमा तपाईँ के छ विचार? होइन, पहिलो कुरो के हो भन्नुहुन्छ भन्दा राजनीति भनेको, मैले अस्ति पनि भने, राजनीति भनेको के हो भन्दा राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्ने तरिका, यी दुईवटा कुरा मात्रै हामीले बुझ्नु पर्दछ। र आस्था भन्ने कुरा के हो भन्दा मानिसले एउटा आस्था, हरेक नागरिकले आस्था मान्न राख्न पाउने अथवा राख्न नपाउने स्वतन्त्रता यो संविधानले व्यवस्था गरेका छ। तपाईँले हेर्नुभयो भनेदेखि विभिन्न राजनीतिक दलहरूमा विभिन्न आस्था राख्ने, जस्तो बुद्धिस्टमा आस्था राख्ने मानिसहरू राजनीतिक दलमा छन्, त्यहाँ मुस्लिममा आस्था राख्ने राजनीतिक दलमा मानिसहरू छन्। तपाईँले स्वयं हिन्दू धार्मिक समुदायको स्वयं चाहिँ अब पुजारी समेत नै एउटा पार्टीका प्रतिनिधिहरू छन्।
अनि एउटा क्रिस्चियन जो एउटा चाहिँ यीशु ख्रिस्टप्रति विश्वास गर्ने मान्छे राजनीति गर्दाखेरि काहीँ अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ भ्रम हो। त्यो स्वतन्त्रताको कुरा हो। आस्थाको कुरा र राजनीतिक विचारको कुरा त्यो फरक चिज हो। त्यसले गर्दाखेरि हामीले त्यसलाई एउटै कुरोमा जोडेर हेर्नु हुँदैन। विचार विभिन्न खालका तपाईँको चाहिँ राख्न सक्ने मान्छेहरू विभिन्न आस्थामा जोडिन सक्छन्। त्यो उनीहरूको एउटा नैसर्गिक अधिकारभित्रको कुरा हो। त्यो अधिकारभित्र मध्ये शिवी गहतराजको पनि एउटा अधिकार हो। त्यसले गर्दाखेरि कुनै पनि विचार शिवी गहतराजसँग जोडिन सक्छ, पार्टी जोडिन सक्छ र कुनै पनि आस्था जोडिन सक्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी चाहिँ हामीले तुलना गर्न हुँदैन। यो नेपालको मण्डली प्रभुको मण्डली र परमेश्वरको चाहिँ मण्डली र मण्डलीलाई तपाईँले के बुझ्नुपर्दछ भन्दाखेरि मण्डलीको शिर प्रभु आफै हुनुहुन्छ। मण्डलीले न कुनै पनि राज्यले न कुनै पनि संस्थाले अधीन गर्छ, त्यो फरक चिज हो। संस्थाहरूले भनेको आफ्नो उद्देश्य अनुसारको मण्डलीलाई एउटा चाहिँ उत्साह पुग्ने कामहरू गर्ने हो। मण्डलीको र संस्थाको रिलेसनै अलग छ, फरक छ, त्यो छुट्टै कुरा हो। त्यसले गर्दा झन् राजनीति भने त अर्को कुरा हो। राज्यको नीति नियममा पहुँच बनाउने कुरामा हामीले क्रिस्चियन समुदायको अधिकारको लागि अन्य आस्था बोक्ने मानिसहरूलाई ज्ञापन पत्र लिएर गएर क्रिसमसको छुट्टी देऊ भन्दा चाहिँ मण्डलीलाई बाधा नपर्ने, अरूहरूको तपाईँको चाहिँ नेताको घर घरमा पुग्दाखेरि चाहिँ बाधा नपर्ने, हाम्रै मान्छेले राजनीति गरेर पुग्दा चाहिँ बाधा पर्ने, कस्तो खालको पत्रकारिता पढे हो तपाईँले? प्रश्न पनि तपाईँको अलिकति चाहिँ अलि संवेदनशील भएन क्या? तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँ मण्डलीको लागि भनेर आफ्नो ज्यानको बाजी गरेर धेरै प्रकारले तपाईँ दुःख पनि भोग्नुभयो, विभिन्न कुरा गर्नुभयो। तर तपाईँले जसरी अहिले राजनीतिमा उत्रिनु भएको छ नि, यो मण्डलीलाई भोट ब्याङ्क देखेर क्रिस्चियनको चाहिँ मतलाई देखेर तपाईँले चाहिँ यो राजनीति गरेर खोज्दै हुनुहुन्छ। प्रश्न कुरा हो। हामी पनि हाम्रो दर्शक पनि जस्तो लाग्छ अबुझ छैनन्, हेर्नु सबैबाट छन्। तपाईँले बोल्दा जुन प्रकारको चाहिँ तपाईँले मण्डलीको निम्ति बोल्दाखेरि, महासङ्घबाट बोल्दाखेरि जुन प्रभाव र जुन प्रकारको चाहिँ तपाईँले लिगेसी बनाउनु भएको छ नि, त्यो लिगेसीको फाइदा तपाईँले अहिले उठाउँदै हुनुहुन्छ। यो महासङ्घलाई टेकेर तपाईँले राजनीति गर्ने र क्रिस्चियन अब यो मिल्नु चाहिँ धेरै राम्रो हो। तर जुन प्रकारले तपाईँले कि त महासङ्घलाई राजीनामा दिएर तपाईँ खुला रूपमा आउनु पर्थ्यो, अहिले तपाईँ महासङ्घको पद पनि होल्ड गरिरहनु भएको छ र साथै तपाईँले चाहिँ यो राजनीति पनि गर्नुहुन्छ। अनि उल्टो कुरो भन्नुहुन्छ कि तपाईँले चाहिँ मण्डलीको निम्ति म ज्यान दिन्छु, मेरो लागि त म मण्डलीलाई गर्ने मान्छे, अहिले राजनीतिमा किन जानुपर्छ? बुझेँ मैले कुरा के हो भन्नुहुन्छ भन्दाखेरि, पहिलो कुरो मैले मण्डलीको अधिकारको लागि नेपाली क्रिस्चियन समुदाय र स्वाभिमान र पहिचानको लागि जुन काम गरियो महासङ्घमा बसेर, त्यो राज्यसँग अथवा राजनीतिक दलसँगै पहुँच नपुर्याएसम्म त्यो कुरा चाहिँ तपाईँको चाहिँ त्यो पुरा हुन सकिरहेको अवस्था छैन। तपाईँ किन अरूलाई किन तयार पार्नु भएन? कुरा यहाँ एकपट्टि टुङ्ग्याउन दिनुहोस् कि अहिले माहौल वातावरण त के हो भन्दाखेरि तपाईँको त अहिले हामी त्यो खालको राजनीतिक पहुँच बनाउनु पर्छ भन्ने कुरामा लाग्या हो। त्यहाँ शिवी गहतराज म आफै जान्छु भन्ने पनि कुरा भएन। त्यहाँ यदि मैले राजनीति गरेँ भने अथवा म पार्टीमा कुनै लागेँ भने हाम्रो महासङ्घमा त हुनुहुन्छ त वरिष्ठ सभाध्यक्ष हुनुहुन्छ, सभाध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ कार्यभार दिन सक्छु, मैले महासङ्घ अध्यक्षबाट राजीनामा गर्न सक्छु, अथवा मैले मण्डलीकै अधिकारलाई झन् बल पुर्याउन राजनीति गर्न सक्छु मैले भन्ने मेरो तर्क हो यो, होइन? र रहेको कुरा के हो भन्दा अहिले नै तपाईँले के बुझिदिनु पर्यो भनेदेखि अहिले नै यहाँ तपाईँको पार्टीहरूसँग सँगै बस्ने साथ शिवी गहतराजले राजनीति गरिहाल्यो भन्ने खालको कुरा पनि नबुझिदिनुहोस्। अब हामीले सकेसम्म मिलेसम्म यो हाम्रो आवश्यकता नपरिकन उहाँहरू मिलेर अगाडि बढिदिनु भयो भनेदेखि हामी मिलेर उहाँहरूलाई तपाईँको सघाउँछौँ र राजनीतिक पहुँच बनाउने ठाउँमा हाम्रो भूमिका रहन्छ। यदि आवश्यक पऱ्यो त्यो खालको अवस्था रहेन भने तपाईँलाई बोलाउँला नि त फेरि मैले चाहिँ ल मैले कार्यभार दिएँ अथवा महासङ्घ अध्यक्षबाट राजीनामा गरेँ, अब म राजनीति गर्छु, मलाई सघाउनुहोस्। राजनीति पनि के को निम्ति गर्छु भन्दा नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको सहमति कार्यान्वयन गराउँदै यो देशलाई समृद्ध बनाउनको लागि चाहिँ अब मेरो भूमिका त्यता हुन्छ है भनौँला नि त म हो। त्यसले गर्दाखेरि धन्यवाद छ। विशेष गरी म यहाँ के एबी मसिह पार्टीबाट यो कार्यक्रममा सहभागी हुनुभएका
उहाँलाई चाहिँ मैले क्वेसन गर्छु। तपाईँको अध्यक्षज्यूले त जति बैठकमा चाहिँ यसो मिलेर जानुपर्छ भन्दै पनि मान्नु हुँदो रहेछ, खास के हो खासमा अध्यक्षज्यूको अवस्था बुझ्दाखेरि त त्यस्तो आयो? हजुर, धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। राजनीतिमा आलोचना गर्न पाइन्छ, तर सधैँ त्यो जान्नु के सृष्टि गर्नु चाहिँ आवश्यक छ। प्रश्न हङ पनि गर्न सकिन्छ, यथार्थ पुगेर गर्न पनि सकिन्छ, तर सत्य यो होइन कि भड्किले नमानेर यो भएको भन्ने कुरा होइन। तसर्थ यहाँनिर तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि दर्शनै हो र हामी प्रत्येकलाई परमेश्वरले एउटा दान दिनुभएको छ, त्यो दानलाई प्रयोग गर्ने हो। मण्डली चलाउने हो कि संस्था चलाउने हो कि राजनीति चलाउने हो कि देश चलाउने हो। तसर्थ यदि तपाईँले यो जुन आरोप लगाउँदै हुनुहुन्छ, यो आरोप यदि उहाँले तपाईँलाई प्रत्यक्ष गर्नु सोध्नुहुन्छ भनेदेखि सायद मैले जे भने त्यही जवाब हुनसक्छ। तपाईँ के छ त, तपाईँको विचारमा मिलेर जाने छ कि अथवा चाहिँ तपाईँहरू केही सोध्नुहुन्छ अझै? मिलेर जानु आजको अपरिहार्यता हो। तसर्थ आज जुन किसिम तपाईँले यो माहौल बनाइदिनु भयो, मलाई आशा छ आगामी दिनमा अझै यो फराकिलो बाटो बन्छ। तर अघि नै हाम्रो साथीले कतिले भन्नुभयो अपरझट आयोजक टिमको कन्सेप्ट र हामी सहभागीको कन्सेप्टै मिलेको रहेनछ। कतिले अल्टिमेटली आजकै दिन हो भन्ने कुरा गर्नुभयो। जस्तै हाम्रो सिपेसरले भन्नुभयो हामी 4 दिनसम्म यही बस्छौँ भन्नुभयो। न अल्टिमेटली आजै हो भने हामी आएका छौँ, न यो बस्नु पनि आएका छौँ। तसर्थ कुरा के हो भन्दाखेरि चाहिँ अबको दिनमा गर्ने राजनीति भनेको सिङ्गो देशलाई लिडिङ गर्ने हिसाबले र देशलाई नै पार नगर्ने हिसाबले हामी राजनीति गरिरहेका हौँ। यसको निम्ति महासङ्घबाट पनि बुझ्नुपर्छ, राजनीति दलका हरेक अग्रजहरूले बुझ्नु आवश्यक छ। तसर्थ हामी एकीकरणको लागि बाधक होइनौँ, र हामी सदैव एकीकरण गर्ने पक्षमै छौँ। र यसको निम्ति र कसरी सम्भावना के छ आगामी दिनमा आशा छ सायद यो पहलले नै सायद ढोका बाटो बन्नेछ। अब म फेरि जनजागरण पार्टीबाट प्रतिनिधि गरी आउनुभएका हाम्रो विद्रोह अधिकारीज्यूसँग क्वेसन गर्छु। उहाँहरूले त मिल्छु भन्नुहुँदो रहेछ, हामी मिल्नलाई प्रयास गरिरहेको छौँ भन्नुहुन्छ। अनि फेरि तपाईँहरू के त, तपाईँहरू पनि कि तपाईँहरू मिल्न नखोज्या हो खासमा? यो प्रश्न कस्तो भयो भने कुनै पनि शासकले, देशले, राज्यले, संविधानले नागरिकलाई दास बनाउन, गरिब राख्न, थिचोमिचो गर्न संविधान बनाइँदैन, राज्य बन्दैन, शासक बन्दैन, लिडर पनि बन्दैन। उसको उद्देश्य के हुन्छ? हामी सबैको हित, स्वायत्तता, स्वतन्त्रता भनाइ चाहे भन्ने नै हुन्छ। तर असल नियत पनि त्यो होला, तर त्यो कार्यान्वयनमा जाँदै गर्दा के भयो भने 1940देखि लिएर 70सम्ममा विश्वमा, रसियामा, चाइनामा तपाईँको 30 वर्ष मैले डाटा दिन्छु। सेकेन्ड वारमा लगभग 3 करोड जति मानिसहरूको मृत्यु भयो। तर यी दुईवटा देशमा मात्रै त्यहाँको समाजवादी केन्द्रीकृत राज्य नियन्त्रित अर्थव्यवस्थाको कारणले गर्दा घटीमा पनि 12 करोड मानिसको मृत्यु भयो भोकमरी है। राज्यले कम्युनिस्ट पार्टीले मार्ने कुरा त छँदैछ। कुनै पनि कम्युनिस्ट पार्टीको घोषणा पत्रमा राज्यमा जनता मार्ने, विरोधीले सखाएको लेखेको हुँदैन। कहीँ लेखिदिनु भएको छ स्वर्ग नरक जिम्मा लिन्छु, क्याडल टु ग्रेट भन्ने हुन्छ होइन। यसले गर्दा हाम्रो उहाँले भन्नुभयो र कुनै विपत्ति छैन। आत्मविश्वास पार्टी उहाँको सिद्धान्त त एकीकरणको विपक्षमा छैन, कोही पनि हुँदैन, यसो त्यो प्रश्नै होइन। तर तपाईँ एकीकरणमा आउँदै गर्दा तपाईँका न्यूनतम मूल्य मान्यता के छन्, यसका बाधा के देख्नुहुन्छ भने तपाईँ सोध्नुभयो भने उत्तर दिनु सजिलो हुन्थ्यो। मूल्य मान्यताको विषयमा त तपाईँहरूले अगाडि नै बोलिसक्नुभयो, भनिसक्नुभयो कि हाम्रो मूल्य मान्यता यो छ भनेर। हामीले चाहेको त एकतामा कसरी जाने कि भन्ने हो। मिलाउन सक्ने मूल्य मान्यता होला त्यतातिर चाहिँ छलफल हुनु मूल्य मान्यता छोडिँदैन, मूल्य मान्यता मिल्दैन। छोड्यो भने तपाईँले सोध्नु भएको चाहिँ पदीय विभाजन बाँडफाँड हो होइन। त्यो मात्रै होइन, सिद्धान्त आफ्नो छ, त्यसमा पनि त मिलाउनु पर्ने देखिन्छ, पदहरू मिलाउनु पर्ने देखिन्छ। पदले मात्रै अल्झेको जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँ ईसा आस्थाको हुनुहुन्छ होइन, यसो ख्रिस्ट बाहेक ईश्वरको जाँदैन भने विश्वास गर्नुहुन्छ। अरू धर्मको व्यक्ति आएर हामी सर्वधर्म समभाव हो, यीशु बाहेक अरू पनि उदाहरणबाट छ, विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ? उसो भए तपाईँहरूको चाहिँ वैचारिक कुराहरू नमिलेर मात्रै एकता नभएको हो त? त्यहाँबाट पहिले त्यहाँबाट 34
त्यसपछि मिलाएको अरू कुरा अगाडि बढ्छ भन्ने मेरो भनाइ हो है। तर मूल्य मान्यता र सिद्धान्तमा पनि जनताहरू चाहिँ अब यसमा समझौता गर्ने पक्षमा छैन। यो लोकतान्त्रिक पुँजीवादको पक्षमा चाहिँ यति कुरा, अरू सार्वत्रिक कुरा छोडिदिनु। होइन, जस्तो कि अब तपाईँ हामी देख्छौँ कि यहाँ 4वटा पार्टी, विशेष गरेर 4वटा पार्टी भन्नुपर्छ, अब वीरबहादुरजीको पार्टी हुनेवाला पार्टी सहित गर्दाखेरि 4वटा पार्टी भन्नुपर्ने हुन्छ। 4वटा पार्टीको भोट ब्याङ्क हेर्दाखेरि धेरै जसो क्रिस्चियनहरू नै हो। होइन, विश्वासीहरूलाई नि टार्गेट गरेर, क्रिस्चियनहरूलाई नि टार्गेट गरेर तपाईँहरूको गतिविधिहरू देखिन्छ। तर 4वटा पार्टी सँगै नगइकन अलग अलग जाँदाखेरि त्यसको मतदाताहरूको मनोबल चाहिँ के होला त? त्यतातिर विचार गर्नुभएको चाहिँ छैन। यसमा सिद्धान्तै ठुलो कुरा हो कि अथवा होइन मतदाताहरूले हामीलाई मिलेर आऊ भनेको छ, मिल्नुपर्छ भन्ने पनि हो। मतदाता सार्वभौम, उहाँहरूले जहाँ सुन्नुहुन्छ मत दिनुहुन्छ, नागरिक छुट्छ। इसाई भएको नाताले, हिन्दू भएको नाताले होइन, नागरिक भएको नाताले निर्णय गर्नुहुन्छ। म यति भन्न चाहेँ। म इसाई हुनु पाउँदिनँ, तर म इसाई भएको नाताले मेरो पार्टीलाई मत दिनुहोस् भन्दिनँ। मेरो इसाई परिचय बढी होला आफन्त होला त्यो पार्टीहरू पुग्ने, यति बेला प्रश्न राख्न चाहेँ। अब क्वेसन फेरि म हाम्रो मुख्य आन्दोलनका अध्यक्षज्यूलाई म फेरि अर्को प्रश्न गर्छु। तपाईँहरू त सधैँ मिल्नुपर्छ, सधैँ एकतामा रहेर जानुपर्छ भनेर चाहिँ आफ्नो एजेन्डामा अडिक हुनुहुँदो रहेछ। के छ त तपाईँहरू मिल्न चाहने, अरूले चाहिँ मिलेर जान नचाहने, खासमा के हो कुरो? प्रश्नको लागि धन्यवाद। हामीहरू पहिलाको कुरा गर्ने भने 3वटा अहिले हामी उपस्थित भएका दलहरूको बिचमा दलीय राजनीतिक एकता गर्नका लागि जुन प्रक्रिया विधिबाट हामी अगाडि बढ्नु पर्थ्यो त्यो प्रक्रिया विधिबाट नै हामी अगाडि बढ्छौँ क्या। त्यो छलफल बहसै चलाएको त्यसरी संवाद नै गरेनौँ हामीले। जबकि त्यो प्रक्रिया विधिमा नै हामी प्रवेश गरेनौँ भने व्यवहारमा तब एकता हुने त कुरा त टाढै भयो। त्यस कारण मैले भोगेको अझसम्म 70 सालदेखि अहिलेसम्म भोगेको कुरा के हो भने हामीले जति पनि एकताका प्रयासहरू गऱ्यौँ विगतमा ती सबै सतही मात्रै भए र खाली कार्यकारी पदाधिकारी जुन हुन्छ प्रमुख पद त्यसमा मात्रै अल्छिराख्यो, त्यहाँबाट अगाडि बढेन। अब चाहिँ हाम्रो जोड राष्ट्रिय मुक्ति आन्दोलन नेपालको जोड के हो भने अघि नै पनि मैले बिन्ती देखाएँ कि हामीहरू एउटा निश्चित प्रक्रिया विधिबाट अगाडि बढौँ। प्रत्येक बुदामा हामीहरू बसौँ, प्रत्येक बुदामा छलफल गरौँ, संवाद वार्ताहरू गरौँ र प्रत्येक बुदामा छलफल गर्दै गर्दाखेरि त्यसमा मिलन बिन्दुको पहिचान गरौँ। मिलन बिन्दुको पहिचान भइसकेपछि त्यसमा साझा सहमति कायम गरौँ। त्यसरी साझा सहमति कायम भएपछि त्यही साझा सहमतिको आधारमा टिकेर हामीहरू फेरि अगाडि बढ्दै जाउँ एकताको लागि। यो प्रक्रिया विधिद्वारा हामीहरू अगाडि बढ्यौँ भने निश्चय पनि हाम्रो बिचमा हामीले दिनको 4 घन्टा मात्रै समय दियौँ गम्भीरतापूर्वक संवेदनशीलताका साथमा 6 दिनका कर्दी, हप्ताको 6 दिनका कर्दी के भने 1 महिनाभित्र हामीले एकदम स्पष्ट रूपमा नेपालमा दिगो बलियो व्यापक र अर्थपूर्ण राजनीतिक दलीय एकता गर्न सक्छौँ। यसमा हामी पूर्णता विश्वास छौँ र यो कुरा चाहिँ अहिलेको हाम्रो नेपाल देशको अपरिहार्य आवश्यकता हो र हामी दलहरूको बिचको वाञ्छनीय बाध्यता पनि हो। अब जस्तै एकताको लागि त तपाईँले लामो समयदेखि प्रयास गर्दै आउनुभएको रहेछ। पार्टीको एजेन्डा नमिलेर हो कि अथवा चाहिँ पदीय भागबण्ड नमिलेर हो त एकता नभएको? मैले फेरि पनि बिन्ती अघि नै पनि टक्राएँ, फेरि पनि टक्राउँछु। हामी अझसम्म मैले भने नि सतैमा मात्रै हामी रह्यो क्या, कार्यकारी पदको रूपमा मात्रै छलफल बहसमा केन्द्रित रह्यौँ। हामी त गहिराइमा हेर्ने दर्शन सिद्धान्त विचारधारामा छलफल वार्ता गरेर त्यसमा मिलन बिन्दु पहिचान गरेर साझा सहमति गर्नतिर लागेनौँ। प्रत्येक विषयमा नीतिहरू के हुनुपर्ने त्यसमा मिलन बिन्दु पहिचान गरेर त्यसमा साझा सहमति गर्नतिर गएनौँ। हाम्रो लक्ष्य उद्देश्यहरू के हुन् त्यसमा छलफल गरेनौँ। हाम्रा मूल्य मान्यता आदर्शहरू के हुन् त्यसमा छलफल गरेनौँ। त्यसपछि हाम्रा चाहिँ आचार संहिता र अनुशासन के हुनुपर्छ त्यसमा कहिले पनि छलफल गरेनौँ। अनि त्यसपछि हाम्रो साङ्गठनिक स्वरूप संरचनाहरू के कसो हुनुपर्छ, सदस्यताहरूको बारेमा के कसो हुनुपर्छ, अरू विभिन्न प्रक्रिया विधिहरू के हुनुपर्छ त्यसमा हामी कहिले पनि गएनौँ। त्यसपछि हाम्रो विधानमा हुनुपर्ने जुन जुन तत्त्वहरू हुन्छ, विशेषताहरू हुन्छ, ती विधानका भूमिकाहरू प्रस्तावनाहरू के कसो हुनुपर्ने त्यता कहिले पनि छलफलै गरेनौँ हामी। त्यसपछि गएर फेरि विधान कुन रूपमा लेख्ने अनि विधानमा दलको नाम
झन्डा, चुनाव चिन्ह, प्रतीक चिन्ह, यसमा पनि गहिरिएर डिटेलमा हाम्रो कहिले पनि गम्भीर रूपले छलफलै भएन, कहिले पनि भएन। अनि त्यसपछि अन्तिममा गएर अन्तिम तेस्रो चरणमा हो बल्ल कार्यकारी पदीय जुन पदाधिकारी हुन्छ नि केन्द्रको, त्यसमा बल्ल छलफल गरेर सहमति कायम गर्ने कुरा हो। त्यसमा अझसम्म हामी केवल उल्टोबाट केन्द्रीय पदमा मात्रै अड्किराख्यौँ। यी अघि मैले भनेका त्यो 9वटा बुदाहरूमा हामी प्रवेश गरेनौँ, छलफलै गरेनौँ। त्यो चाहिँ नि अब गर्नुपर्छ भन्ने हाम्रो। हस्, धन्यवाद। फेरि म एकपल्ट तपाईँसँग आउँछु। म फेरि अब हाम्रो चाहिँ के अरे हाम्रो वीरबहादुर तामाङसँग आउँछु। तपाईँ चाहिँ जनजागरण पार्टीको कोषाध्यक्ष हुनुहुन्थ्यो कुनै समय, त्यहाँबाट केन्द्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यहाँबाट राजीनामा दिएर अहिले चाहिँ फेरि अर्को पार्टीको सुरुवात गर्नतिर लाग्नु भएको छ। तपाईँले पार्टी फुटाउनलाई चाहिँ राजीनामा दिनुभएको? तपाईँको प्रश्न सोध्नुभएको लागि धेरै धन्यवाद। मेरो कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नु पऱ्यो र लेख्नु पऱ्यो र भन्नु पऱ्यो, जनतासम्म चाहिँ पुर्याउनु पऱ्यो। तपाईँले अहिलेसम्म यो 4वटा पार्टीले 3टा पार्टीले देशको विषयमा कुरा गरेको सुन्नुभयो। सुगौली सन्धि भन्ने कुरा थाहा छ, हक र अधिकारको विषयमा कुरा गर्नुभयो। मैले राजनीतिमा के सिकेको छु भने घाँस बाँस र कपास, एजुकेसन, शिक्षा। त्यसकै तपाईँको पार्टीमा त्यस्तो कुरा नभएर राजीनामा दिनुभएको हो त? मलाई बोल्नु दिनु न, जनजागरण पार्टीमा जस्तै मलाई बोल्नु दिनु न, म बोलिहाल्छु नि। ल बोल्नुहोस् है। 1 नम्बर गियरमा नहालिकन 5 नम्बरमा गएर बिग्रियो है। त्यसैले मैले अहिलेसम्म 51 वर्षको उमेरमा पञ्चायतकालदेखि लिएर हेर्दै आएँ। क्रिस्चियन समुदायभित्र पनि मैले एउटा नेतृत्व लिएर आएको व्यक्ति हो। र अघि पहिलो प्रश्न शिवी गादराजीलाई जुन सोध्नुभयो नि, क्रिस्चियन समुदायको भित्रको पीडा तपाईँले एकचोटि सम्झनुहोस् कति पीडा छ भनेर। त्यो चाहिँ समुदायको एकछिन। नम्बर 2, कुनै पनि राजनीतिक पार्टी सिद्धान्तमा आदर्शमा अड्किँदैन। यसको लक्ष्य एउटै हो, देशलाई निकास दिनु, राष्ट्रलाई निकास दिनु, राष्ट्र निर्माण गर्नु र देशभित्र रहेका जनताहरूको लागि के भन्छ त्यसलाई चाहिँ उन्मुक्ति दिनु, मुक्ति दिलाउनु। तपाईँले अहिले सुन्नुभयो नि जनजागरण पार्टीभित्र स्वर्ग र नरकको कुरामा अल्झेर बसिरहेको छ। यहाँ तपाईँको हाम्रो मसिया पार्टीको कुरा हेर्नुहोस्, सुन्नुहोस् त। तपाईँको त्यो चाहिँ अब कहाँको त्यो आदर्शको कुरामा अड्केर बसिरहेको छ। हाम्रो अब जयवन्तजीको कुरा सुन्नुहोस् त, नक्साको कुरामा अड्केर बसिरहेको छ। तपाईँले सिमानामा, म गएको छु कञ्चनपुरको सिमानामा, मेची महाकाली, यो देशको कुना कुनामा हाम्रो नेपालीहरू आफ्नो देशको लागि, सिमानाको लागि, खानको लागि मरिरहेका छन्। ती मरिरहेका व्यक्तिहरूको लागि म मुक्ति दिलाउन चाहन्छु। मलाई सिद्धान्तले रोक्दैन, मलाई आदर्शले रोक्दैन। मेरो एउटै लक्ष्य छ, हाम्रो देशका जनतालाई घाँस र बाँस र कपास दिलाउनु। सुगौली सन्धिको कुरा तपाईँले याद छ? लो उहाँहरूको विधानमा हेर्नुहोस् त, सुगौली सन्धि भने कहाँनिर लेखेको रहेछ। अहिले नेपालमा एकैछिन ट्रमाको कुरा, राजनीति कसको लागि गरे? मैले क्रिस्चियनको लागि गरेको होइन। मैले घर बनाएपछि मेरो घरको परिवारलाई त म जसरी पनि सुरक्षा गरिहाल्छु, तर म देशको लागि गर्दैछु राजनीति। त्यसैले मैले किन जनजागरण पार्टी छोडेँ भने देशमा देश विकास र राष्ट्र निर्माणको कुरा त्यहाँ देखिएन, पाइएन। म क्रिस्चियन भएपछि त मेरो आदर्शको कुरा त्यहाँ आइहाल्छ, बिब्लिकल मूल्य र मान्यता त देखिहाल्छ। तपाईँले क्रिस्चियनहरूको लागि उहाँ मात्र होइन, ज्ञापन पत्र बुझाएको शिवजीले पार्टी खोल्छु भनेर हिँड्नु भएको छैन, अहिले पनि मैले भनेको छैन। यदि यो पार्टीले देश र जनताको हितमा काम गर्नको लागि उहाँहरू उभिनुभयो भने हामीले अध्यक्ष खोजे होइन। यही हुनुहुन्छ म जनजागरण पार्टीको प्रवक्ता, जनजागरण पार्टीले जोगाउने मान्छे म। बिपी अध्यक्ष भनेर हुन्छ? लोकमय ढङ्गमा सभासद भएर हुन्छ, उहाँ प्रवक्ता भएर हुन्छ? इतिहासले हामीलाई खोज्छ। इतिहासको पन्ना कहाँ छ त्यो पल्टाउनु सिक्नुपर्छ। बाइबलको एकैचोटि प्रकाशको दिनको 20 पढाएर हुन्छ? उत्पत्ति 1 को 1 कहाँ छ त्यो खोज्नुपर्छ। त्यसैले
जनजागरणलाई अहिले पनि माया लाग्छ। माया लाग्यो भन्दैमा पहिला गएको स्वास्नीलाई साडी किन्ने चलन मेरो छैन। तर यदि छोडपत्र गरेको श्रीमतीले मलाई मेरो श्रीमान हो भनेर स्वीकार गरेर आउँछ भने मैले क्षमा दिनु पर्ने ठाउँमा आफ्नो ठाउँ छ। मलाई यही हुनुहुन्छ, म अभियन्ता हो। सुन्नुहोस्, म फोहोर टिप्ने मान्छे, मलाई पद र मान मर्यादा भन्ने कुरो मैले खोजेकै छैन। सडकमा फोहोर टिप्दाखेरि फोहोरले हान्नेको मलाई नै हो। जब कोरियामा गएर आएँ, मैले 7-8वटा देश घुमेर आएँ, तर मैले के देखेँ भने युनिटी। त्यसैले म आग्रह के गर्न चाहन्छु भने मैले यदि राजनीति गरेँ भने देश र जनताको लागि, शिक्षा, रोजगार र देशको मुक्तिको लागि। फेरि म तपाईँसँग आउँछु। म फेरि उहाँसँग मेरो सानो प्रश्न, तपाईँहरूलाई जति सोध्नु सोध्नु, मलाई सोध्नु दिनु होला है। ल, जस्तो कि तपाईँले धेरै कुरा देखिसक्नु भएको छ, धेरैको इतिहास तपाईँलाई थाहा छ, तपाईँको इतिहास पनि हामीलाई थाहा छ, सबैको इतिहास सबैलाई थाहा छ। अब यो एकता पार्टीको त लगभग असम्भव जस्तो देखिन्छ हाम्रो दृष्टिकोणमा। अब प्रवेशमा त सबै कुरा असम्भव छ भनेर हामीले चाहिँ पढिरहेको, मानिलिएको, बुझिलिएको छ। अब यो जुन 3-4 पार्टी छ मिलेन भने अब तपाईँले त पार्टी खोल्छु भनेर अघि नै एउटा चाहिँ आधिकारिक रूपमा नै एउटा पब्लिक रूपमा भनिसक्नु भएको छ। मिलेन भने अगाडि बढ्ने। अब यो एक्लै हिँड्नु र एकतामा हिँड्नु तपाईँलाई राम्रोसँग थाहा छ। चाँडो पुग्नको लागि एक्लै पनि कुद्नुपर्छ, तपाईँ एक्लै कुद्ने मान्छे पनि हो, र एकतामा हिँड्दा के हुन्छ त्यो पनि थाहा छ। अब तपाईँहरूले चाहिँ अब तपाईँ एकदमै एउटा ठुलो संस्थाको चाहिँ इतिहास बोकेको संस्थाको चाहिँ सचिव हुनुहुन्छ, र यसरी तपाईँले चाहिँ यसरी राजनीतिक मुद्दालाई उचाल्दाखेरि, एउटा संस्थागत भएको व्यक्तिले उचाल्दाखेरि चाहिँ मण्डललाई फेरि असर पर्ने, समुदायलाई असर पर्ने हुन पनि सक्ला नि त। यो मण्डली चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ हो, त्यो चाहिँ व्यक्ति हो। अनि तपाईँले जे गर्दा पनि हुन्छ त त्यसो भए संस्थाले। तपाईँले सोध्नुभयो मण्डलीले के गर्छ। म एनसिएफको नेपालको केन्द्रीय सचिव नभए संस्था मैले अनुभव के गरेँ भने म राजनीतिक जनजागरण पार्टीको कोषाध्यक्ष हुँदाखेरि मण्डलीलाई एकदम अप्ठ्यारो पर्ने स्थिति, किनभने पहिला जनजागरण पार्टीले संसदमा उठेकोहरूलाई मण्डलीले कारवाही गर्दा जनजागरण पार्टीले बोलेन। बिचरा अहिलेसम्म पनि त्यो पास्टर अनुशासनमै छ क्या। अब भन्नुहोस् कि जनजागरण पार्टीमा लाग्नु के को लागि लाग्ने त? जनजागरण पार्टीमा के सुन्नुहोस्, तपाईँले सोध्नुभयो नि। तर मण्डली किन त भन्दाखेरि मण्डलीलाई पनि हक र अधिकारको खाँचो छ। तपाईँले मण्डली चाहिँ पुजारीले चलाउने हो। मण्डलीको त्यही भएर मैले भन्नु खोजेको के भने पास्टर चाहिँ पार्टीको झन्डा बोकेर हिँड्ने, अनि मण्डलीको विश्वासीलाई चाहिँ भोट हालेन भनेर कारवाही गर्ने, आफ्नो पार्टीबाट उठेन भनेर कारवाही गर्ने। एमालेको झन्डा बोक्दाखेरि पास्टर चाहिँ के अरे राजनीति गर्न पाउने, काङ्ग्रेस हुँदा राजनीति गर्न पाउने, माओवादी हुँदा राजनीति गर्न पाउने, जनजागरणको झन्डा बोक्दा कारवाही हुने। जबसम्म राजनीतिक जनचेतना सबैले पाउँदैन तबसम्म हुँदैन भन्न खोजेको। राजनीतिक जनचेतना सबैलाई थाहा छ। अब खोजेको चाहिँ के हो भने मण्डलीको मैले सबै अनुभव गरिसकेँ। यदि मैले पार्टीमा मैले पार्टी खोलेँ भने म पास्टरको काम चाहिँ म अरूलाई जिम्मा दिएर अगाडि बढ्ने भनेर मैले भनिसकेँ। संस्थागत तर तपाईँको जनजागरण पार्टी, मसियो पार्टी र यो मुक्ति आन्दोलनमा हेर्नु त पास्टर छोडेको छ कि छैन? पक्रिरहेछन्। अनि खालि पास्टरलाई मात्रै कार्यकर्ता बनाउनु। पास्टर भनेको कार्यकर्ता हो कि पार्टीको कार्यकर्ता बनाउने कि यहाँ चाहिँ के अरे मण्डलीको गोठालो बनाउनु त? मेरो समस्या चाहिँ त्यहाँ त्यो मैले छोडेपछि त बुझ्नु पऱ्यो नि त। यदि उहाँहरूले त्यो कि पास्टरलाई राजनीति गर्न छोड्न आउनु पऱ्यो, आफू पनि राजनीतिको खुला आउनु पऱ्यो। शिवगात्राजीको भनाइ त्यही हो, कारवाही गरेकै हो। तर कारवाही गर्दा पनि उहाँले चाहिँ गरेको हो नि त क्रिस्चियनको हक र अधिकारको लागि। उहाँ मात्र होइन, हामी पनि गएकै। तर के हो भने हाम्रो ज्ञापन पत्र बुझाउन जाँदा यी पार्टीहरू बोल्नु पर्दैन। लु जनजागरण मसियो 3जनाले गएर शिव गहतराजीले बुझाएको र एनसिपीले बुझाएको ज्ञापन पत्र खोइ भनेर आवाज निकाली अहिलेसम्म पाउनुभयो?
मेरो पीडा थियो, मेरो जवाब दिनुहोस् त। त्यसैले मेरो मूल्य मान्यता के हो भने आज एकजना सांसद भएर बाख्रा चराएर बसेका छन्। हाम्रो राजनीति गर्ने मान्छे खुला रूपमा आउनु न, झोला बुझेर दर्शन सिद्धान्त आदर्श भने त रितेर आउनु पर्यो त्यसको लागि गर्ने हो भने। त्यसैले मेरो मूल्य मान्यता के हो भने पढेको भरमा राजनीति गर्दैन। तपाईँले सोचे होला पढ लेखेको मात्रै राजनीति होइन, यो देशको प्रधानमन्त्री नपढेकोहरूले चलाइरहेछ। पढेकोहरू त अफिसमा सिग्नेचर गरेर बस्ने, जागिर खाएर बस्ने, नपढेको मान्छेले हो देश चलाउने। हस्, धन्यवाद। अब फेरि म तपाईँको चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष शिव राजसँग जान्छु। तपाईँ त जनजागरण पार्टीको पूर्व महासचिव हुनुहुँदो रहेछ एउटै समूहको भाव हुनाले होइन? एकछिन, तपाईँ चाहिँ संस्थापक महासचिव हुनुहुँदो रहेछ जनजागरण पार्टीको। अब के छ त, तपाईँ पार्टी दर्ता गर्नुभन्दा त्यही पुरानै जनजागरण पार्टीमा रहेर काम गर्न सकिँदैन, के छ? अब तपाईँले सोध्नुभयो, म के जवाब दिन्छु भने उहाँले दिनु पर्यो। सोधेको सुन्नु न, मैले बुझेँ तपाईँले सोध्नुभयो, तर त्यो अलिकति टुङ्ग्याउन चाहन्छु। त्यो प्रश्न त उहाँले जवाफ दिनु त उहाँले। जनजागरण पार्टीको महासचिव किन हुन सक्दैन? अहिलेसम्म उहाँ पार्टीमा लाग्नु भएको छैन कि तपाईँले उहाँले भन्नुपर्ने। तर यदि यो पार्टीहरूलाई हामीले अझै पनि वीरबहादुर र श्री गजराजले आशा गर्दैछ क्या, त्यसैले हामीले पार्टी खोलेको छैन। यदि उहाँहरूले अझै पनि हाम्रो लागि भनेको हामी क्रिस्चियन भएको नाताले र हामी पनि उहाँहरूको जनता भएको नाताले आजको दिनसम्म उभिएर बोल्दैछु। म चितवनबाट घरमा अझै काठमाडौँमा म घर बनाउन घर भएर आएको होइन। मेरो दर्शनले, मेरो सपनाले, मेरो इच्छाले मात्रै नभइकन देशको लागि केही हुन्छ कि गर्छ कि। अब यही प्रश्न अब म एउटा अलिक साधारण तरिकाको, तपाईँलाई धेरै टन्टा पनि भयो होला, अलिक तपाईँलाई चाहिँ म अलिक जो बोले पनि हुन्छ मेरो टपिकमा चाहिँ यहाँ चाहिँ अहिले जस्तो तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि तपाईँहरू सबैमा एक प्रकारको तितोपना देखियो, एकअर्कालाई गुनासो गर्ने, एकअर्कालाई शब्दले घोचपेच गरेको देखियो। यहाँ अब एकअर्कालाई निको पार्न पर्ने, हाँसो ल्याउन पर्ने, एकता त एउटा खुसीको कुरा हो। अनि यस्तो हेर्दाखेरि हाम्रो जयवन्त सरले मात्र अलिकति राम्रो रिपोर्ट दिनुभयो, उहाँको पार्टीले के गर्नुभयो, उहाँको पार्टीले कसो गर्नुभयो, उहाँको चाहिँ कहाँदेखि कहाँ पुग्यो इतिहास पनि उहाँले बताउनु भयो। अनि उहाँले पनि अलिकति बताउनु भयो, अलिकति कन्भिन्सिङ जस्तो लाग्यो। तर अरूहरूले अलिकति अरूहरूको बढी रिपोर्टिङ नगर्ने, कसैले चाहिँ कम्युनिस्टको बारेमा नाना भाँतीको चाहिँ भन्ने, उता अमेरिकामा त डेमोक्रेटहरूले त्यत्रो अत्याचार गरेको नदेख्ने, संसारभरि त्यत्रो अत्याचार गरेर नदेख्ने, होइन त्यस्तो पनि देखियो। हजुरहरूलाई त्यो भन्दै गर्दाखेरि डेमोक्रेटको नाममा, कम्युनिजमको नाममा अथवा अहिले तपाईँको जुन पार्टीहरू छ, तपाईँले पार्टीहरू त खोलिरहनु भएको छ। तपाईँको भोट ब्याङ्क त अहिले हामीहरू हौँ त, क्रिस्चियन जगत। हाम्रो हक र हितको लागि चाहिँ कहिले लड्ने त? अब हेर्नुहोस्, लोकमणि ढकालज्यू के बन्नु भयो र लास्टमा भाग्नु भयो, खोइ त जेरो भयो। हाम्रो हक अधिकार चाहिँ कहिले सुनिश्चित गर्ने? तपाईँले हामीलाई मात्र प्रयोग मात्र गर्ने हो कि साँच्चै हाम्रो लागि लड्ने हो त? त्यो कुरा त हजुरहरूले भनिदिनु पऱ्यो। ल, जसले भने पनि हुन्छ। ल, म अलिकति बोल्छु ल। प्रश्नको लागि धन्यवाद। हक र अधिकारको लागि क्रिस्चियन राजनीति गर्नको लागि पार्टी खोल्नु पर्दैन। एनसिएफ महासङ्घ र एनसिएस अलरेडी छ। क्रिस्चियनभित्र राजनीति गर्नको लागि यो 3टा पट अलरेडी छ। तर तपाईँले भोट त हामीबाट लिइरहनु भएको छ नि त। तर तपाईँहरू हामी हो नि त भोट ब्याङ्क त। हामीसँग नलिनुहोस् न, जानुहोस् न त, अरूसँग माग्दै हिँड्नुहोस्, अरू मिडियालाई बोलाउनुहोस्, हो कि न भन्नुहोस् न। हामी किन आइरहनु पर्छ? हामी कृष्णले किन आउनु पर्यो? अहिलेसम्म सुन्नुहोस् न, तपाईँ हाम्रो भोट ब्याङ्क रहेछ, त्यसको लागि धन्यवाद। हामीले पार्टी खोल्दा तपाईँहरूले दिनको लागि म अझै पनि आशा गर्न चाहन्छु। माया गरेर भन्यो भने मैले माया गरेर हो तपाईँलाई। के हो भने जनजागरण पार्टीको यहाँ हुनुहुन्छ उहाँले, म जनजागरण पार्टी हुँदाखेरि क्रिस्चियनहरूले अथवा 3टै पार्टी हुँदा पनि क्रिस्चियन सबैले दिएन कि भोट। क्रिस्चियनको लागि हक र अधिकारको लागि भनेर बुझेन। त्यसैले क्रिस्चियनहरूको लागि मात्रै हक र अधिकारको लागि भनेर पार्टी बिना नै एनसिएफ र महासङ्घ लागेको हो। त्यसले काफी नभएर पार्टीमा हामीले आशा गरेको। मेरो दुःख चाहिँ के हो भने म पार्टीबाट भने होइन नि त। मैले मेरो दुःख चाहिँ उहाँहरूलाई किन भन्दैछु भने तपाईँहरू गर्नुहोस् न, हामी साथ दिन्छौँ भने चाहिँ तपाईँ जस्तै म पनि पीडा। अघि तपाईँले प्रश्न सोध्दै गर्दाखेरि उहाँ पीडामा हुनुहुन्थ्यो, खोइ त बोलेको त। अनि यसैले एनसिएस बोले त
यदि यो पीडालाई उहाँहरूले उहाँ पनि पार्टीमा हुँदा किन नगरे गरेन भने यसको लागि चाहिँ हामी अगाडि बढ्छौँ भनेर मैले आज तपाईँहरूलाई भनेको हुँ। धन्यवाद। यो एकदमै चित्त अलिक उहाँले उत्तर दिनुहुन्छ अरे ल। यहाँ प्रश्न चाहिँ गम्भीर जस्तो लाग्यो मलाई। हामी सिरियसमै जाउँ, टु द पोइन्ट जाउँ। अब विवादसँग जुन कुरा राख्नुभयो यो एकैकन हुनुपर्छ भन्ने चाहिँ बाहिर देखियो। भित्र चाहिँ अलरेडी हतियार तयार पारिसक्यो। यहाँ विधान पनि तयारी छ। अघि उहाँले घोषणा गरिसक्नु भयो 100-200 नागरिकता पनि कलेक्सन भइसक्यो, एक्सपोज भइसक्यो, अलरेडी तयारी छ। अलरेडी तयारी छ। यहाँले त्यसरी प्रश्न गर्नु एकदम धन्यवाद छ तपाईँहरूलाई। मैले अघि नै भने एउटा शब्द प्रयोग गरेँ कि जेन्युन केस इस्युट गर्नुहोस् तपाईँले भने नि हो यहाँसम्म पुग्न सक्नुपर्छ। एउटै कुरा उहाँले गुनासो गर्नुभयो। हामीले ज्ञापनपत्र बनाउँदाखेरि त्यो एक्सेप्ट गरेन, तर यसको विरुद्धमा चाहिँ किन पार्टी बोलेन भन्नुभयो। मलाई ताजुब लाग्छ। क्रिस्चियनहरूको अगाडिका निम्ति यहाँले जानुहुन्छ नि जब सम्बन्धित निकाय कुनै कतिपय ठाउँ हुँदैन, उहाँ खेलकुद मन्त्रीले जानुहुन्छ। खेलकुद मन्त्री हाम्रो कुन अधिकार दिन्छ त्यसले? ऊ त प्रब्लम चाहिँ हामी भनेर सिकाउनु हो किन? कतिपय चाहिँ यो पनि अहिले प्रश्न बुझ्नु पऱ्यो तपाईँको। किनभनेदेखि हामी जुन क्षेत्रमा गएर बोल्नुपर्ने गरिरहेका छौँ। अनि यहाँनिर विधान कुन चाहिँ पार्टीको चाहिँ विधानमा सुगौली सन्धि छ भन्नुभयो। यो करेक्सन गर्नु होला। विधानमा कुनै पनि पार्टीको विधानमा सुगौली सन्धि हुँदैन। त्यो त घोषणापत्र हुने हो, पार्टी प्रोग्राममा हुने हो। अर्को कुरो अहिलेसम्म पार्टीले के गरेको छ जुन कुरो भन्नुभयो नि, वास्तवमा मैले भन्दै आएको छु हामीले गर्न चाहेको कुरा चाहिँ एउटा समुदाय केन्द्रित होइन। हामीले समुदायभित्रबाट उदाहरणीय तरिकाले राष्ट्रलाई चाहिँ उन्मुक्ति दिने कुरा होइन। त्यहाँ सुगौली सन्धि कुरा त होइन तपाईँको। हिजो गुमाएको सबै चाहिँ हाम्रो हुनुपर्छ, गर्छौँ भन्ने कुरा। तर अहिले पार्टी खुल्ने पार्टीमा हुँदैमा चाहिँ सबै कुरा गर्छौँ, गर्न सक्नु पर्थ्यो खोइ भनेर होइन त। हामी त पुगेका छैनौँ, हामी त प्रक्रियामा छौँ, त्यो गर्छौँ त्यो कुरा। र अर्को कुरा के हो भन्दाखेरि हाम्रो जयमान शाहजीले जो भन्नुभयो, उहाँले धेरै विधान लामो गर्नुभयो, रिपोर्टिङ गर्नुभयो, त्यो चाहिँ कन्फ्युसन लाग्यो। तर यहाँले रिपोर्टिङ गर्नु भने भन्नुभयो नि, तर यहाँको तयारी अवस्था देखेर समय छुट्टीदेखि हामी नभने मात्र हो। मैले त 30भन्दा बेसी 32औं-34औं पल्ट हामी दुई पार्टी त बारम्बार गरेका हौँ। भन्दाखेरि यो सबै रिपोर्टिङ गरेर त यहाँ त 10औं घन्टा लाग्छ, त्यसमा हामी रिपोर्ट नगरेका हौँ। तर हाम्रो प्रयास त के हो भन्दाखेरि तपाईँको यो देखाउने मात्रै एक गरौँ भने जस्तो, तर भित्रभित्र हतियार तयार गर्ने जस्तो त्यो होइन। हामी त बारम्बार भन्छौँ हामी अलरेडी घर तयार छ। अघि भने घर तयारी छ भने छानो चुकी छ, यसलाई छाउने पैसा गरौँ, ढोका खुल्लै छ, आउनुहोस्। तर भएको घरलाई भत्काइयो पल्ल फेरि तलबाट फेरि खम्बा पिलर गाड्न सुरु गरौँ भन्दाखेरि हामी कयौँ वर्ष फेरि पढ्नु पर्ला। त्यस कारणले गर्दाखेरि जो हामी एकताको लागि हामी पछाउ बहस गरिरहेका छौँ, पहल गरिरहेका छौँ। यसमा बिग्रो केही पनि छैन। यो क्रम सुरु भइरहेको छ। त्यहाँ अभियान तपाईँले गर्दै हुनुहुन्छ, पहल गर्दै हुनुहुन्छ, यो सराहनीय छ। र आगामी दिनमा यो आशा के छ भन्दाखेरि यो चाहिँ यो गरे जस्तै गरौँ तर बाहिर पनि गरौँ भन्ने केही छ भनेदेखि मुखबिर भन्ने केही छैन। किनभने यहाँ 10वटा पार्टी जन्मिन्छ, 10वटा हटाउने नेता होस्, तर मसिया पार्टी कहिले पछाडि पढिँदैन, टाउँदै के हुँदैन। आफ्नो दर्शन, आफ्नो लक्ष्य, आफ्नो भाषण गरिरहन्छन्। बरु 10-20 लाग्नुहोस्, तर कुरा के भन्दा हामी आफ्नो पोइन्टमा अडिट हौँ। यो किनभने हामी सबैजना क्रिस्चियन छौँ, अहिले एउटै बाहिरबाट आएका छौँ, हाम्रो बिचमा एउटै छ, सिद्धान्त एउटै छ। खालि के छ भने तपाईँको कुरो ठोडिएको ठाउँमा चाहिँ हल अडिने कहाँ हो? त्यो हल अडिने ठाउँमा कोटायो भने त फुकिन्छ। त्यसले त्यही राखेर बाहिरबाट यही गर्नु भन्यो भने यो फुकिँदैन त कुरो यो। त्यसले गर्दाखेरि जस्तो हाम्रो सिबी सर हुनुहुन्छ, यता जयमान शाहजी हुनुहुन्छ, यता जनता पार्टी हुनुहुन्छ, म आफै यता मसिया पार्टीबाट यहाँनिर हामी भित्रैबाट भित्र कहाँ छ हल अड्केको त्यो चाहिँ कोटायो भनेदेखि तपाईँले हल्लो अर्केको चाहिँ कहाँ हो त तपाईँ? बारम्बार अघि नै भनिसक्नु होइन कार्यकारी भन्ने चाहिँ के हो त? यो कानुन रूपमा त कार्यकारी चाहिँदैछ त भनेर अघि हाम्रो जयमान शाहजीले भन्नुभयो। कुरा त्यही हो, बाइक पुऱ्याउने र अघि प्रश्न आइरह्यो होइन, बाइक चलाउने र बाइक चलाउने बस्ने हो, यो स्ट्रिङ खेल्ने गर्ने कुरा हो। हो कुरा यो कुरा लोकल कुरा केही छैन। अनि अहिले अलिकति यो प्रगतिगामी र त्यो के अरे के भन्छ अर्को प्रतिगामीको नि कुरा चलेको छ। हजुरहरूको कतिको प्रगतिगामी हुँदै हुनु त्यो पनि हामी हेर्न प्रयास गरिरहेका छौँ। खालि त्यही पुरानै शैलीमा जाने हो कि
होइन अब नयाँ नयाँ पार्टी चाहिने हो कि हामीलाई के थाहा तपाईँले राम्रो निर्णय लिनुभएको हो कि होइन हामीलाई तपाईँको आवश्यक भएको हो कि अहिले सुनिहाल्यो नि हामीले अब हाम्रो हकितको लागि होइन जस्तो लागिसक्यो हामीलाई पार्टी हो भनेर गर्दैन हो अब यो के हो त तपाईँहरू नयाँ पार्टी खोलेर जान चाहनुहुन्छ कि अथवा त्यही पहिलाकै मान्छेसँग मिलेर जो हाम्रो सरले भन्नुभयो कस्तो प्रयास गरेको थियो केही भएन अब के हो त ल भन्नुहोस् हजुरहरू हाम्रो सिबी सरलाई भन्नु खोजेको अन्तिम उहाँको चाहिँ अब सक्यो उहाँको यही विषयमा त तपाईँले होइन म तपाईँलाई उहाँलाई दिनुहोस् औरानीको भन्नुभयो नि सायद यही पर्दा मलाई नै घुमेर आउँछ नि फेरि होइन र त्यसमा यसै बेला म भनिदिन्छु नि त यो कुरा कार्यक्रममा सिद्धान्त के हो बिब्लिकल बेसमा जाने कुरा हो बाइबलले के सिकाउँछ पुरा काम छैन येशू ख्रीष्टको जस्तो सेवाकाई गर्ने तिमीहरूको विचार आफूले लिएर हिँड कुरा के होइन र शब्द मैले टर्मिनोलोजी मात्र फरक भयो नि त खासमा अनि अब तपाईँहरू 20 वर्ष लागे पनि आफै लड्ने हो एक्लै लड्ने तपाईँहरूको अब यहाँ चाहियो 7 दशकभन्दा बेसी भइसक्यो विभिन्न पार्टी राजनीति गरेको होइन छ त उनीहरूको विधान विभिन्न किसिमको टर्म प्रयोग गरेका छन् तर कुर्सी पारो पारो चढाउने हो शैली एउटै हो अब नयाँ फरक आउने भनेको यही टिमबाट यही पार्टीबाट एक आउने एकजना होस् नहोस् हामी भित्रैबाट आउने कुरा हो यति क्लियर हो अब खाली के भन्दाखेरि को कहाँ बस्ने के गर्ने भन्ने मात्र हो नि त खास हो अब यस्तो हो कि त हजुरहरूले एकता गरेर प्रगतितिर लाग्नु पर्यो कि त नयाँ पार्टी भएर प्रगतितिर लाग्न हाम्रो इच्छा त्यही हो अब जसले निष्कर्षमा बोल्न सक्नुहुन्छ बोल्नुहोस् कि एकतामा दौड्नुहोस् क्लियर लाइन अब उहाँले निष्कर्ष गर्नुहुन्छ निष्कर्षले हामी अन्त्य गर्नेछौँ होइन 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 तपाईँहरूले को तपाईँको अध्यक्षले बोलिसक्नु अब तपाईँले अध्यक्ष नै होइन उहाँ सर्वमान्यता म बोलौँ अनि दुईजना मिल्दैन होइन अघि बोलिसक्नु होइन तपाईँहरूले सोधेकोमा तितुङजीले भनेको लास्ट टाइम राम्रो छ कुरो के हो भने अघि विराजीले भन्नुभयो जनजागरणमै हुँदा पनि भोट दिएनन् त्यो चाहिँ दुःख कुरो के हो टर्च लाइट भनेको जनजागरणको हाम्रो क्रिस्चियनको पार्टी म आफैलाई पनि थाहा भएन क्या नबुझेर दुखाउनु आफ्नो ठाउँमा छ अब अहिले जुन तितुङजीले भन्नुभयो एकीकरणको मात्रै बाहिर लिमिस्टी लगाएको चाहिँ होइन सिनै चाँडै साथीहरूले सायद उहाँ लगायत मैले पनि मिल्छौँ अनि बरु उहाँ प्रचण्ड र ओली 10 वर्ष रगत बोकाएको त माओवादी शब्दै छोडेर आएर चाहिँ एकीकृत भए एमाले भयो क्या मलाई बोल्ने कुरामा सिकाउनु पर्छ म लेक्चर मैले भन्न चाहेँ अब यदि यो देश आउँछ क्रिस्चियन जगत र हाम्रो साथीहरूले भने पत्रकारहरूले त हाम्रो प्रेमले सोधेका हुन् उहाँको कोहीसँग दुःख मान्नु पर्दैन एकदम हामी के गर्ने क्रिस्चियनको आवाज हो नि त उहाँहरू जनताको नै आवाज बन्नुपर्छ उहाँहरू त्यस कारणले अब सबै मिलौँ बरु प्रचण्ड र ओली चाहिँ डाक्टर बिपी र सिबी अथवा भरतलाई नै एकचोटि कार्यकारी 1 वर्षलाई 1 वर्ष पालो फेरि दिएर मिलेर जाउँ अब भरतजी फोन गर्दा अर्कै भाषाले फोन नरिसाउनु तपाईँ रिसाइदिनु भयो कि सिबी गन्तराजबाट नै आयो जयवन्त शाहबाट पनि आयो अब राजाले मात्रै भन्नुभयो त ढाँट्नु भयो कि भन्नुहुन्थ्यो सबैले राजालाई रिस गरेका छन् यहाँ अधिदलपति पच्ला नपच्ला पचाए पच्छ हजुरलाई चाहिँ नभए पच्दैन हामीले पचाउने हो यहाँ कोही मैले 3-4 सभापति आएर नि पचाएर उहाँलाई पनि टिकाएको छु अब जसरी राष्ट्रिय महासङ्घ नेपाली भाषी मण्डलीको राष्ट्रिय छाता चाहिँ चल्यो अहिले ठिकै छ त हामी पुरानो जति सबै विधान मर्च गरौँ बहस गरौँ सिबी गहतराजलाई नै नेतृत्व दियो यति मध्येबाट कोही वरिष्ठ नेता बसौँ कोही माओवादी काङ्ग्रेसमा कोही स्वयं डाक्टर महतो कोही उपाध्यक्ष बसौँ कोही हाम्रो 3टा छन् सभापति पार्टीको बिपी पनि एउटा बौद्धिक मान्छे तिनलाई पनि ठाउँ दिउँ भरत दाईलाई पनि रहर मेटाइदिउँ दाई नै हो सिबी गहतराजलाई नेतृत्व दिउँ यति मध्येबाट वीरबहादुरलाई महासचिव दिउँ अरू हामी उपाध्यक्ष बस्न अध्यक्ष छोड्न तयार छौँ मैले त भने त खुलेर मैले मेरो कार्यकारी प्रमुख मै जयवन्त मेरो अभिभावक यहीँ हुनुहुन्छ र मेरो महासङ्घको अभिभावक पनि यहीँ हुनुहुन्छ एमसिएफ पनि यहीँ हुनुहुन्छ मेरो कुरो सकियो आरपीलाई किन बोल्नु मलाई त थाहा छैन उहाँले बोल्नुपर्छ अनि मात्र अध्यक्षलाई माइक दिन्छु तिनजना बोले चाहिँ हाम्रो एउटै शब्द हाम्रो होइन मैले हामी बाधक होइन मैले होइन बोल्नुहोस् तपाईँ त्याग गर्न तयार छ अन्तमा मैले एउटा कुरा भन्न चाहेँ यदि यहाँहरू सबै मिल्यो भनेदेखि 3टा पार्टी अहिले 4वटा पार्टी 4वटा पार्टी मिल्ने हो भनेदेखि हामीले यहाँ देखेको स्टेटमा देखेका सबै के भन्दा पनि अझ धेरै माननीय हामी पाउँछौँ क्रिस्चियन मतदाताकै भोटले तपाईँहरू चाहिँ मिल्ने कहिले हो त्यो चाहिँ हामी चाहिँ शुभ खबर सम्प्रेषण गर्नलाई पर्खिराखेका छौँ त्यो चाहिँ तपाईँले घनीभूत छलफल गरेर एउटा सुखद खबर चाहिँ आओस् धन्यवाद छ हामी लामो समय बस्यौँ र पहिला कुरा फेरि पनि हाम्रो
कुमार सिंह विष्टज्यू अनि दिनेश श्रेष्ठ लगायतका तपाईँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद छ। र दोस्रो कुरो के हो भन्दाखेरि हामीले सबैको विचारहरू सुनिसक्यौँ। विचार अभिव्यक्त गर्ने क्रममा विभिन्न खालका आफूले लागेका बुझेका कुरै भन्ने हो, नबुझेका कुरो त कहिले भन्छ र होइन। आजको निष्कर्ष चाहिँ के गरौँ भने मेरो विचारमा पहिलो कुरो कुमार सिंह विष्ट र दिनेश श्रेष्ठजीले नै समन्वय गरिदिनुहोस्। हाम्रो जयवन्तज्यूले यसको प्रमुख भूमिका खेल्नुहुन्छ। उहाँ हाम्रो क्रिस्चियन जगतकै अब सबै पार्टी मिल्दा पनि सर्वमान्य नेता चाहिँ डाक्टर जयवन्तलाई सर्वमान्य नेता बनाऊँ। उहाँ हाम्रो चाहिँ एउटा अभिभावक पनि हो, सबैको अनुभवै उहाँको काफी छ होइन। उहाँलाई सर्वोच्च एउटा सर्वमान्य बनाऊँ र उहाँले कोअर्डिनेट गर्नुहुन्छ। अब पार्टीको चाहिँ के गरौँ भन्दा कम्तीमा 3 जनाबाट 5 जनासम्म एउटा पार्टीको प्रतिनिधिहरू चाहिँ छलफल गर्न तपाईँहरू 3 जना भोलि नैबाट सुरु गरेर भोलि दिउँसो बस्ने कि बेलुका बस्ने कि अब चाहिँ तपाईँको 1 जना आएर हुँदैन, कम्तीमा 3 जनाबाट 5 जना आउनुपर्छ होइन। कन्टिन्यू त्यहाँ तपाईँको चाहिँ सबै लुगा बोकेर आउनु भन्ने, सबैजना आउने, छलफल गर्ने, चित्त नबुझेको कुरो त्यहीँ भन्ने। र अर्को कुरो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो टिमले पहिला चाहिँ म डाक्टर जयन्तज्यूसँग सहमत छु, नीतिको विषयमा, सिद्धान्तको विषयमा हामीले एउटा बहस गर्नुपर्छ। एउटा संरचनाको विषयमा जस्तो अहिले उहाँ हाम्रो वीरबहादुरज्यूले भन्दै गरेको पार्टीको के हो प्रमुख भूमिका भन्दा कार्यकारी राष्ट्रपति हुनु पर्यो होइन। संसदीय प्रणाली पनि कार्यकारी राष्ट्रपति जनताले चुन्न पाउनुपर्छ भन्ने हो कि यसका साङ्गठनिक संरचना के हुने हो, त्यसको विषयमा चाहिँ पहिलो घनीभूत छलफल गर्नु पर्यो। त्यो कोअर्डिनेट सम्भव हुन्छ भोलिबाटै त्यो सुरु गर्नु पर्यो। चारै पार्टीका मान्छेहरू जुट्नु पर्यो पहिलो कुरो। जुटिसकेपछि साङ्गठनिक संरचना, त्यसका अन्तर्राष्ट्रिय नीति के हुने, त्यसका आर्थिक नीति के हुने, त्यसका तपाईँको चाहिँ राष्ट्रिय नीति के हुने, यी सम्पूर्ण कुरामा त्यहीँभित्र छलफल हुन्छ, बहस हुन्छ। विचारको एउटा दस्तावेज तयार हुन्छ र त्यो सँगसँगै विचार जसको सहमत हुन्छ नेतृत्व त्यहीँबाट जन्मिन्छ। विचारसँगै नेतृत्व जन्मिने कुरा हो होइन। जहाँ विचार मिलेन भने नेतृत्व गर्न सक्ने कुरा हुँदैन, पहिलो कुरो। दोस्रो कुरो मैले के भन्न खोजेँ भन्दा अबको परिस्थितिमा सिङ्गो नेपाली क्रिस्चियन समुदायले विचार गरिसकेका छ को कस्तो छ के हो भनेर। अब यहाँनिर कुनै एउटा चाहिँ गहतराज उठ्यो भन्दैमा अर्को गहतराज चाहिँ भोट हाल्नेवाला छैन। एउटा क्रिस्चियन उठ्यो भन्दैमा अर्को क्रिस्चियनले भोट हाल्नेवाला छैन। किन भोट हाल्ने त भनेर हामीले जुन हाम्रो तपाईँको चाहिँ हाम्रो एउटा नीति के हुन्छ, हाम्रो कार्यक्रम के हुन्छ, हाम्रो घोषणापत्र के हुन्छ, भावी रणनीति के हुन्छ, त्यो कुरो हामीले नेपालमा रहेका अल्पसङ्ख्यक धार्मिक समुदायलाई अथवा नेपालको मण्डलीलाई बुझाउन सक्यौँ भने अनि त्यसपछि भोट हाल्छन्, अनि त्यसपछि हामीलाई चाहिँ साथ सहयोग हुन्छ। अब यहाँनिर सुनिहाल्नुभयो जति वर्ष भयो नि मसिया पार्टी मसिया नै हुन्छ अरे। 50 वर्ष भयो म अब त्यो फेरबदल नगरेपछि त मसिया भइसकेको होइन। अब अघि नै हाम्रो अब मैले किन पार्टी अध्यक्षहरू आउनुपर्छ भने भन्दाखेरि विदुरजीको कुरा मैले सुने। उहाँले 22-23 वर्षसम्म क्रिस्चियन समुदायलाई योगदान त गरेको। मेन लाइन मण्डलीले चाहिँ के भन्छन् योगदानको लागि भन्नुभयो। बाइबलमा मेन लाइन र छेउ लाइन भन्ने मण्डली नै छैन होइन। मण्डली त प्रभुको मण्डली हुन्छ र नेपालमा भएका अधिकांश मण्डलीहरूका एका दुई केही अगुवाहरूलाई मन नपर्ला छुट्टै कुरा हो। राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको योगदान, सुन्दर नेपालले गरेको योगदान सबैको आँखा अगाडि छर्लङ नै छ। त्यो भइरहनु पर्ने कुरा होइन। बिचरामा पार्टीमा नयाँ हुनुहुँदो रहेछ, उहाँलाई पार्टीको धेरै कुरा थाहा पनि रहन्छ। मैले यसो विचार गर्दाखेरि होइन, साँच्चै भने मैले उहाँलाई विचार उहाँलाई थाहा पनि रहन्छ। अनि
मैले किन त्यसो भने भन्दा एनसिएफ र एनसिएसले चाहिँ पार्टीलाई बहिष्कार गर्ने भनेर विज्ञप्ति निकालिसकेका छ। अनि उहाँ चाहिँ मक्ख परिरहनु भएको छ कि मेनलाइन छेउलाइनले हामीलाई भोट दिन्छ भनेर एउटा कुरो होइन। अर्को कुरो चाहिँ के हो भन्दा उहाँले के भन्नुभयो भन्दा यो चाहिँ नास्तिकहरूसँग सहकार्य गर्दैनौँ भन्नुभयो क्या। त्यो यहाँ छलफल गर्ने बिच कुरै होइन। यो अहिले हामी त कसरी हाम्रो समुदायको एउटा युनिटी प्रदर्शन गर्ने भन्ने कुरा हो क्या। नास्तिक त उहाँको पार्टीको हेर्नुभयो भने त त्यो माओवादी केन्द्रको बक्सभित्र छ। त्यो निर्वाचन आयोगमा गएर वेबसाइटमा हेर्नुभयो भने चिन्नै तपाईँको चाहिँ निर्वाचन आयोगमा गएर अड्केको छ कि उहाँको पार्टी चाहिँ नेपालको माओवादी 1 नम्बरको नास्तिकहरूको चाहिँ पार्टीभित्र चाहिँ पार्टी चाहिँ त्यहाँनिर छिरेको छ। अनि फेरि उहाँ चाहिँ फेरि के भन्नुहुन्छ भन्दा नास्तिकसँग चाहिँ सहकार्य हुँदैन अरे। बिचरा उहाँलाई पार्टीको विषयमा थाहै रहन्छ, पार्टीको पहिला के गरेको थियो अब के गर्छ भन्ने कुरा त्यो भएको हुनाले अनि अब नयाँ मान्छे भन्दा पनि अब आउनु पर्यो। के हो भन्दाखेरि पार्टीको अध्यक्ष उपाध्यक्ष महासचिव आउनु पर्यो क्या। अनि कुरो उसलाई पार्टीको थाहा विचार थाहा हुन्छ, सबै कुरो थाहा हुन्छ, अनि छलफल गर्न पनि मजा आउँछ होइन। त्यस गर्दा लेभल पनि मिल्छ। अनि यो भइदियो भने राम्रो हुन्छ। त्यसले गर्दाखेरि आजको यो निष्कर्षलाई म यहाँ तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो जिम्मेवारी अब छिटोभन्दा छिटो कुमार कृष्ण, दिनेश श्रेष्ठ र हाम्रो चाहिँ डाक्टर जयन्तले प्रमुख भूमिका खेल्ने, तपाईँहरूले एउटा समन्वयकारी भूमिका खेलिदिएर चाहिँ जतिसक्दो छिटो 5 जना आउने कि 3 जना आउने तपाईँले अहिले भन्नु पर्यो कि अध्यक्ष उपाध्यक्ष महासचिव र त्यो लेभलभन्दा बाहिरको तल केन्द्रीय सदस्य त्यो लेभल नमिलेको मान्छे नबोलाउने होइन त। त्यसरी बोलाएर एउटा बसेर छलफल बोलाउँदाखेरि 1 घन्टा 2 घन्टालाई होइन 1 हप्तालाई आउनुहोस् भन्ने। यदि मिल्ने मान्छे मिल्ने विचार छ भने 1 हप्तालाई आउनुहोस् भन्ने। 1 हप्तासम्म बसेर घरिघुर छलफल गर्ने। तपाईँले त्यतिखेर थाहा पाउनुहुन्छ तपाईँहरूले सिबी गहतराज र चाहिँ वीरबहादुर तामाङले पद खोज्या रहेछ कि एकता खोज्या रहेछ भन्ने त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि त्यसपछि मात्रै तपाईँहरूले चाहिँ अहिले राजनीतिको कुरा गरे। राजनीति त परिआयो भने तपाईँको त अब यस्तो क्रिस्चियन जगतलाई लाथी लिन छोड्न चाहँदैनौँ। मिलेन भने नेतृत्व हामी गर्छौँ, दुवै भाइ कैसे छौँ गर्छौँ र निकास दिएर छोड्छौँ। समुदायको त कुरै होइन, यो देशलाई निकास दिने कि हाम्रोले खोल्यौँ पार्टी भनेदेखि हाम्रो प्रतिस्पर्धी चाहिँ यहाँभित्र भएको 2-3वटा पार्टी होइन। हाम्रो प्रतिस्पर्धी भने त नेकपा माओवादी एमाले कङ्ग्रेसको प्रतिस्पर्धी बनेर हामी चाहिँ पार्टी खोल्छौँ। देशलाई निकास दिने गरेर पार्टी खोल्छौँ। यहाँ हामीले त्यो सानोतिनो कुरा गरेर अल्मलिनु पर्ने कुरा छैन। यो त हामी त यो राष्ट्रको स्वाभिमानलाई यो समुदायको हितलाई हामी मिलाएर लानुपर्छ भनेर हामी अगाडि बढ्या हो। त्यसले गर्दाखेरि यो आजको छलफलबाट पुरै निस्किएको छ, विचारहरू आएको छ, सबैले आफ्नो आफ्नो भनाइहरू राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई धन्यवाद छ। पत्रकार मित्रहरू पनि तपाईँहरू पत्रकार मात्रै होइन, ख्रिसको नाम जोडिएको क्रिस्चियन पत्रकार हो। त्यसले गर्दाखेरि प्रश्न गर्दा पनि म क्रिस्चियन पनि हो है भन्ने सोचेर प्रश्न गर्नु होला। नबिर्सिकन पत्रकार मात्रै हो भन्ने हुँदा कहिलेकाहीँ अलिक कडै आउँछ तपाईँहरू पनि। त्यसले गर्दा मिलाएर तपाईँहरू दिनु होला। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई धन्यवाद दिँदै सबैलाई धन्यवाद दिँदै हामी आजको यो अन्तिम प्रार्थना गर्न छोड्नेछौँ। हाम्रो क्रिस भक्तज्यूले अन्तिम प्रार्थना पास्टर क्रिस भक्तज्यूले चाहन्छ। उहाँले जुन भन्नुभयो नि मसिया बढी 30 वर्ष मसिया रहन्छ भन्नुभयो। उहाँले यो कन्सेप्ट नजाओस् कि यो मसिया शब्द रहिरहने रहेछ भनेको होइन। यो एडिट गर्ने कुरा सबै छँदैछ। यो बहानाबाजी चाहिँ होइन। तर के हो भन्दाखेरि नयाँ पार्टी जन्मे पनि दाजुले आमेन गर्यो। अनि पछि कुरा गरौँला नि हाम्रो दाजु आदरणीय दाजु क्रिस भक्त जीवितालु परमेश्वरको तपाईँले धन्यवाद। परमेश्वर यो जे जति भइराखेको छ यो अब हुनेवाला छ, भइसकेको कुरा यो सबै प्रभु तपाईँको उद्देश्य योजना विधाताभित्र परेको छ। प्रभु हामीले एउटा हडावत हे प्रभु जे गर्नुहुन्छ प्रभु तपाईँको इच्छा विपरीत प्रभु नहोस्। हाम्रो आफ्नो ज्ञान बुद्धि होइन प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस्। यो जुन यो सिङ्गो नेपालको लागि प्रभु तपाईँलाई आत्मा
प्रभु बचाउनुको लागि प्रभु जुन अन्तर्क्रिया भइरहेको छ, जुन प्रभु एक्सर्साइज अभ्यास भइरहेछ, हे प्रभु परमेश्वर आउँदै अझै यसलाई प्रभु मजबुत तरिकासँग ठिक भएर अगाडि बढ्नलाई प्रभु तपाईँलाई सहायता गर्नुहोस्। प्रभु दुष्टले ल्याउने फुर्का कुरा, दुष्टले ल्याउने बाधाको कुरा, दुष्टले ल्याउने प्रभु यसमा प्रभु समस्या ल्याउने कुराबाट प्रभु उनीहरू जोगाउनुहोस्। प्रभु भोलि अझै कुरा अगाडि बढाउनुहुन्छ, अझै निचोमा ल्याउने कुरा छ यसमा प्रभु पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस् भन्दै अब हामी आफ्नो ठाउँमा जानेछौँ। प्रभु तपाईँले सुरक्षा राख्नुहोस् भन्दै यो छोटो प्रार्थना बिन्ती चाहन्छौँ जीवित येशू ख्रीष्टको नाममा। आमेन। जय